अमेरिकन नेपालमा सैनिक नेपालमा आउनु भनेको कालो पानी पाटु हो कि होइन? हो, कालो पानी भनिसके कालो पानीमा तपाईँको कालो पानीमा तपाईँको जुन भारतको सेना बसिरहेछन् यो चाहिँ महेन्द्र राजाको पालादेखि यो कुरा आइरहेछ, बिपी कोइराला प्रधानमन्त्री हुँदादेखि बसेको भन्ने कुरा आएछ, अझै छोडेको अवस्था छैन, अर्को अमेरिकी सेना अमेरिकाको सेना यहाँ ल्याउनु त्यो राम्रो होइन। मैले भनिसके मैले भने एमसिसीको सम्बन्धमा चाइनाको पनि आइसकेको छ, यो चाहिँ ठिक छैन भन्ने कुरा आइरहेको छ। हजुर, नेपालको हित विपरीत छ, नेपालको भनौँ न जमिनलाई कालापानी लिपुले लगायतलाई चाहिँ भारतको नक्सामा कैद गरेको अवस्था, यो बोर्डर खुल्लाको भएको कारणले अपराधिक क्रियाकलापहरू बढिरहेको अवस्था छ र भारतीयहरूलाई चाहिँ पासपोर्ट सिस्टम गर्नुपर्छ पक्का। दलित सो अहिले चाहिँ रवि लामसानेको आइरहेको छ, सुन्नुभएको छ? हजुर सुनिरह। एउटा राजनेता एउटा टिभी सोले जन्माउँछ, सिधा भन्नुहोस् है, एउटा टिभी सोले नेता जन्माउँछ? एउटा कुरो, त्यो कार्यक्रमबाट नेता उत्पादन हुँदैन हेर्नु, भन्नुहोस् न यसमा यो जन्माउँछ जन्माउँदैन है। ज्ञानेन्द्र राजाले एकचोटि के गर्यो एकताका स्वच्छ छविको भन्ने याद छ? हालत अहिले के भयो? मैले भनिसके त हालत के भयो भन्नुहोस् न, त्यो अहिले कहाँ छ? ऊ सडकमा छ, राष्ट्रको राष्ट्रवादीको नाममा देशभक्तिको नाममा जसले चाहिँ व्यापार गर्न खोज्छ त्यसको हालत तपाईँको मान्छेको लेभल यति हेरिन्छ भने नि भारतीय नागरिकलाई नागरिकता दिने मान्छेलाई कारवाही हुनु पर्यो, दिनेलाई मात्र हुन्छ कि दिनेलाई हुन्छ कि हुँदैन? भारतीय डिजाइन होइन, यो भारतीय डिजाइन जस्तै परदेश भन्ने त यो नेपालमा थिएन थिएन नि। दुई नम्बर त पर्दा चाहिँ बिहार हुँदैन भोलि तपाईँको, त्यसपछि तपाईँको त्यहाँ चाहिँ सबै चाहिँ बिहारीहरूलाई ल्याएर चाहिँ प्रहरीमा राखिदियो भने भारतले नेपाललाई हेपेको अवस्था देखिन्छ। चिनले नेपाललाई त्यति हस्तक्षेप गरेको देखिँदैन यो जनताहरू भनिरहेको छ, भारतीय तरकारीहरूलाई चेक जाँच भइरहेको थियो सरकार यो सरकारले त्यतिखेर चाहिँ, अनि पछि फ्रेसर गरेर अब विषादी तरकारी नेपालमा भित्रिनु दुःखद हो, वर्गीय मुक्तिको लागि समाजवाद हो। तपाईँ सिधा कुरा यहाँलाई स्वागत छ, धन्यवाद याजबीजी, नमस्कार। तपाईँ चाहिँ को भनिदिनुहोस्? म अहिले समाजवादी पार्टीको केन्द्रीय सदस्य तथा प्रचार विभाग हेरिरहेको छु। यो नयाँ पार्टी हो कि के हो यो? यो पार्टी पुरानै पार्टी हो, नाम चाहिँ परिवर्तन भयो। तपाईँको 2000 तपाईँको अस्ति 76 साल वैशाख 23 गते नयाँ शक्ति पार्टी र हाम्रो तत्कालीन सङ्घीय समाजवादी फोरम नेपालबीच एकीकरण भएर अहिले समाजवादी पार्टी बनेको अवस्था छ। यसको विचारधारा अथवा सिद्धान्त चाहिँ के हो, के चाहिँ? मुख्य गरी यो पार्टीले अहिले समानुपातिक समावेशी व्यवस्था लागू गर्नुपर्छ, जातीय जनसङ्ख्याको आधारमा भनिरहेको अवस्था छ र अहिले देशमा निर्वाचन प्रणाली के हो महँगो हो, त्यस कारणले मुलुकमा भ्रष्टाचार बढिरहेको छ, त्यस कारणले संसदको चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीद्वारा संसदमा चाहिँ त्यो किसिमको लागू गर्नु पर्यो भने तपाईँको प्रत्यक्ष निर्वाचित राष्ट्रपति जुन कार्यकारी अधिकार सहितको चाहिँ जनताद्वारा निर्वाचित हुनुपर्छ भनेर हाम्रो पार्टीले भनिरहेको अवस्था र मुख्य गरी प्रदेशहरू अधिकारविहीन भएको कारणले अब यो अधिकार सम्पन्न प्रदेशहरू निर्माण गर्ने र ती प्रदेशहरूको नाम जातीय पहिचानलाई सम्बोधन गर्ने तरिकाले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो पार्टीको मुख्य एजेन्डा लक्ष्य रहेको अवस्था छ। जातीयताको आधारमा चाहिँ तपाईँको एउटा प्रदेशको नाम हुनसक्ला? अहिलेको यो ग्लोबलाइजेसनको जमानामा यो विश्वव्यापीको अब चाहिँ संसारै संसार भनेको विश्व भनेको एउटा मात्र देश हो भन्ने तपाईँले चाहिँ अहिले नेपाललाई पनि प्रदेश प्रदेशमा लगेर तपाईँ त्यसलाई पनि एउटा जातीयता आधार भन्नुहुन्छ, के यो नाटक हो यो? यस्तो याजबीजी तपाईँले बुझ्नु पर्यो, पहिले संहिता भनेको के हो भने जातीय मुक्तिको लागि नै संहिता हो भने वर्गीय मुक्तिको लागि तपाईँको समाजवाद, त्यस कारणले यो देशमा रहेका आदिवासीहरू जनजातिहरू मधेसीहरू पछाडि पारेका वर्गहरू लगायत उत्पीडित वर्गहरूलाई अधिकारविहीन बनाइएको अवस्था छ, उनीहरूलाई अर्गाधिकार दिएर जातीय पहिचानलाई चाहिँ स्वीकारेको अवस्थामा यो देशमा रहेका उत्पीडित वर्गहरूको आन्दोलनहरू छन्, तपाईँको थारुवाट आन्दोलन, मधेस आन्दोलन, तपाईँको आदिवासी जनजातिहरूले पनि लिम्बुवान खम्मान लगायत विभिन्न आन्दोलन गरिरहेको अवस्था छ, त्यस कारणले यो मुलुकमा 11 प्रदेशको सेरोफेरोमा मधेसमा 2 प्रदेश, पहाडमा 8 प्रदेश र केन्द्रमा एउटा दलित प्रदेशको छुट्टै प्रदेश निर्माण गरेको अवस्थामा र मैले अघि भनिसकेँ जातीय पहिचानलाई स्वीकार्दै अगाडि बढेको अवस्थामा
यो मुलुकको आर्थिक सामाजिक राजनीतिक विकासमा यसले सहयोग गर्छ र विभिन्न जातिहरूले उठाइरहेको मुद्दाहरू एजेन्डाहरू पुरा हुन्छ र मुलुकमा रहेको जातीय द्वन्द्वलाई हामी जुन किसिमले जातीय द्वन्द्वको रूपमा मुलुक अगाडि बढिरहेका छ आन्दोलन भइरहेको छ तपाईँको विभिन्न प्रदेशहरूको नामकरणमा अस्ति भर्खर तपाईँको यो 3 नम्बर प्रदेशलाई तपाईँको बागमती प्रदेशको रूपमा चाहिँ नामकरण गरेको अवस्था छ अहिलेको नेकपाको सरकारले यसमा चाहिँ तपाईँको नेवा तामसालिङ प्रदेश हुनुपर्छ भनेर देशव्यापी रूपमा यसको विरोध भइरहेको छ त्यस कारणले यी विरोधहरूलाई यी तपाईँको विरोधहरूलाई समाधान गर्न पनि अथवा सम्बोधन गर्नको लागि पनि मुलुकलाई अब जातीय पहिचानको आधारमा उत्पीडित वर्गहरूलाई अग्राधिकार दिनैपर्छ अधिकार दिनैपर्छ यो मुलुक बहुभाषिक मुलुक भएको कारणले सबै जातका अधिकारहरू धर्म संस्कार संस्कृतिहरूलाई संरक्षण गर्ने तरिकाले र राष्ट्रिय एकतालाई वृद्धि गर्ने तरिकाले अगाडि बढ्नुको विकल्प छैन यो जातीयतालाई चाहिँ मुद्दा नबनाइकन राजनीति गर्न सकिँदैन होइन मैले भनिसकेँ जातीयतालाई मुद्दा बनाएको भन्दा पनि संहिता भनेको जातीय कुरालाई नि स्वीकार्नु हो जातीय मुक्तिको लागि नि संहिता हो र यो मुलुकमा तपाईँको 1.5%भन्दा बढी जनसङ्ख्या भएका लगभग 10 जातहरू छन् ती जातहरूलाई अग्राधिकार दिनु पर्यो भनेर हामीले 10 प्रदेश र देशभरि दलितहरू छरिएर बसेको कारणले दलितहरूको छुट्टै प्रदेश निर्माण गरेर 11 प्रदेशमा लानुपर्छ यो मैले मात्र भनेको होइन संविधान सभाको पहिलो जुन संविधान सभा थियो त्यो संविधान सभामा तपाईँको संहिताको विषयमा प्रदेशहरूको नामकरणको विषयमा प्रदेशहरू कतिवटा राख्ने भन्ने विषयमा अथवा राज्य पुनर्संरचनाको आयोगमा त्यस बेलाका अध्यक्ष डाक्टर मदन परिवार हुनुहुन्थ्यो उहाँले पनि दिएको प्रतिवेदनमा पनि त्यस बेला तपाईँको 11 प्रदेशको सेरोफेरोमा मुलुकलाई लैजाने भनिएको कुरो त्यस कारणले यो मैले मात्र भनेको होइन हिजो माओवादीले जनविद्रोह गर्दा पनि 14 प्रदेशमा लैजानुपर्छ भनेर भनेको अवस्था थियो त्यस बेला चाहिँ तपाईँको माओवादीले सुरुको चुनावमा झन्डै 2/3 बहुमत झन्डै ल्याएको अवस्था पनि थियो भारतीय डिजाइन होइन यो भारतीय डिजाइन यो जस्तै प्रदेश भन्ने त यो नेपालमा थिएन नि यो प्रदेश भन्ने त पहिला चाहिँ यो उत्तर प्रदेश होइन त्यसपछि मध्य प्रदेश भन्ने त यो भारतबाट आएको एउटा चाहिँ एउटा कुरो नि यो संहिता भनेको के हो भने प्रदेशलाई अधिकार सम्पन्न बनाउनु हो यो मुलुकको आर्थिक सामाजिक राजनीतिक सांस्कृतिक विकासको लागि संहिताको निर्माण भएको हो यो नेपाली जनताको त्याग तपस्या र हिजोको बलिदान हिजोको माओवादी विद्रोह मधेस आन्दोलन र 62-63 सालको जनआन्दोलनको बलमा र आदिवासी जनजातिहरूले गरेका आन्दोलनको बलमा यो मुलुकमा संहिता आएको छ गणतन्त्र आएको छ र यो कसको मोडल कहाँबाट आएको भन्दा पनि यो मुलुकको आवश्यकता हो यो विकासको लागि अमेरिका जस्तो देशमा पनि तपाईँको धेरैवटा प्रदेशहरू छन् भने नेपाल भन्दा सानो स्विजरल्यान्डमा पनि 49 अमेरिका पनि प्रदेशमा प्रदेश सिस्टम हो प्रदेश सिस्टम छ त्यहाँ पनि भने स्विजरल्यान्ड तपाईँ नेपालभन्दा सानो देशमा नेपालभन्दा बढी नेपालले त अहिले 7 प्रदेश हामीले 11 प्रदेश भनेछौँ 49 प्रदेशहरू छन् त्यो प्रदेश त्यो त त्यहाँको प्रदेश होइन जिल्ला होला नि त अञ्चल होला नि होइन प्रदेशै हो तपाईँको स्विजरल्यान्डलाई हेर्न सक्नुहुन्छ 49 प्रदेशमा विभाजन गरेको अवस्था छ स्विजरल्यान्ड अहिले विश्वको प्रति व्यक्ति आएमा त्यसो भने एउटा साधारण मानिसले साधारण एउटा चाहिँ जनताले बुझ्ने भाषामा भन्नुहोस् प्रदेश र अञ्चलमा के फरक छ अब अञ्चल भनेको अधिकारविहीन जस्तो हो प्रदेश बनाउनु खोजिएको चाहिँ अधिकार दिलाउनुको लागि प्रदेश भनेको खासमा चाहिँ के हुनुपर्छ भने अधिकार सम्पन्न हुनुपर्छ नेपालमा अहिले जुन किसिमको त्यो क्षेत्रफलको आधारमा भन्नुभयो कि तपाईँले चाहिँ अधिकारको रूपमा क्षेत्रफलले त्यसलाई यो प्रदेश भन्ने चिज जुन तपाईँले कुरा गर्नुभएको छ त्यो चाहिँ क्षेत्रफल र क्षेत्रफलसँग सरकार राख्छ राख्दैन नत्र पनि अञ्चल र चाहिँ प्रदेशमा के फरक रह्यो मैले भने प्रदेश भनेको खासमा भने तपाईँको अधिकार सम्पन्न प्रदेश हुनु पर्यो जातीय पहिचानलाई त्यसले स्वीकार्नु पर्यो र विभिन्न देशमा रहेका जातिहरू मैले भनिसके अघि ती जातिहरूलाई पनि सम्बोधन गर्नु पर्यो र त्यसको आधारमा जनसङ्ख्याको आधारमा यहाँको भौगोलिक अवस्थाको आधारमा यहाँको सांस्कृतिक अवस्थाको आधारमा यहाँको भाषाको आधारमा भाषिक अवस्था लगायतलाई हेरेर बहुभाषिक नीतिलाई पनि हेरेर चाहिँ प्रदेशहरूको निर्माण गरिन्छ प्रदेश त्यसो भने प्रदेश भन्नु र राज्य भन्ने एउटा कुरै हो प्रदेश तपाईँको राज्य भनेको तपाईँको छ भने केन्द्रमा पनि तपाईँको छ तर संहितामा के हुन्छ भने 3 किसिमको सरकारको अभ्यास भएको छ एउटा सङ्घीय सरकार केन्द्रको सरकार भइरहेको छ अर्को प्रदेश सरकार छ अहिले 7 प्रदेश सरकारहरू छन् यो देशमा भने अर्को स्थानीय तह स्थानीय सरकार छन् स्थानीय सरकार भन्नाले स्थानीय सरकार भन्नाले स्थानीय आवश्यकतालाई परिपूर्ति गर्नको लागि स्थानीय तहमा जननिर्वाचितहरू चाहिँ निर्वाचित भएका छन् त्यसलाई पनि एउटा सरकारको रूप त्यो सरकार त्यसले चाहिँ ठ्याक्क तपाईँले भन्दाखेरि कसलाई छुन्छ यो
यसले मुखे गरी त नेपाली जनतालाई नि छुन्यो, वाडा पनि सरकारै हो, नगरपालिका गाउँपालिकाहरू पनि सरकारै हो। र अहिले के छ भन्दा यो संहिता आइसकेपछि हाम्रो पार्टीले चाहिँ स्थानीय तहलाई पनि प्रदेशको मातहतमा राख्नुपर्छ भनेको अवस्था छ। तर यहाँ संहिता आयो, प्रदेशहरूको केही ठाउँमा नामाकरण भयो, तर जातीय पहिचानलाई यसले सम्बोधन नगरेको अवस्था। ठिक छ, तपाईँ जस्तै ठिक अब सामान्य नागरिकले बुझ्ने एउटा चाहिँ होइन दूर दराजको चाहिँ जनताले बुझ्ने भाषा भनिदिनुहोस्, संहिता भनेको के हो? संहिता भनेको ज तपाईँको केन्द्रको अधिकारलाई विकेन्द्रित गरी तल्लो तह, तल्लो निकायसम्म, वाडासम्म, गाउँसम्म पुर्याउनुलाई हामी संहिता भनिन्छ। तर अहिले नेपालको संहिता अधिकारविहीनहरू छ प्रदेशहरूको निर्माण, जुन किसिमको संहिताको मर्म, धर्म, लक्ष्य, उद्देश्य अनुरूप संहिताको निर्माण नभएको, प्रदेशहरूको विभाजन नभएको, नामकरण नगरेको कारणले अहिले संहिताप्रति जनताको आकर्षण घट्दो छ। अहिले वितृष्णा बढेको छ संहिताभन्दा त गणतन्त्र भन्दा त पहिलेकै प्रजातन्त्र ठिक रहेछ, राजा ठिक रहेछ, राजतन्त्र भन्ने किसिमका कुराहरू पनि बाहिर आइरहेको छ। त्यस कारणले मैले भनिसकेँ यो संहितालाई अधिकारविहीन बनाइएको कारणले, यो संहिता नाम मात्रको भएको कारणले, यो संहिताको मर्म, धर्म, लक्ष्य अनुसार प्रदेशहरूको निर्माण नभएको कारण लिएर मुख्य कुरो के हो भने संहिता अधिकार नदिएको कारणले, प्रदेश सरकारलाई अधिकारविहीन बनाएको कारणले एउटा सिडिओको जति पनि अधिकार मुख्यमन्त्रीको नभएको, प्रदेश सरकारको नभएको, सबै कुरो संहिता भने पनि केन्द्रबाट अहिले चाहिँ शासन गरिरहेको अवस्था। अहिले चाहिँ यो देश यो साधारण जनताले बोल्ने भाषामा बुझ्ने भाषामा भनिदिनुहोस्, यो देश अहिले कुन चाहिँ सिस्टममा चलिरहेको छ? सिस्टम त तपाईँको मूल त गणतन्त्रमै छ, गणतन्त्रमा छ, सातवटा सरकारहरूको अभ्यास भइरहेको छ, सातवटा संक्रमण कालमा छ, ठिकै छ। अब सातवटा प्रदेशको त्यो सरकारले चलाइरहेको छ, होइन प्रदेश सरकार प्रदेशले चलाएको छ, स्थानीय सरकार स्थानीय तहले चलाएको अवस्था छ भने केन्द्रको सरकार केन्द्रीय सरकार अथवा सङ्घीय सरकारले नै तपाईँको सङ्घले नै चलाएको अवस्था छ। अहिले चाहिँ हाम्रो चरण पनि के छ भने मुख्य गरी अहिले ताला साहबले चाहिँ केन्द्र सरकार बाटै चाहिँ अहिले निर्देशित भएका छन्, प्रदेशहरू अधिकारविहीन भएका छन। त्यस कारणले अहिले मन्त्रीहरूले पनि भनिरहेछन् अधिकारविहीन भयो, प्रदेशलाई हस्तक्षेप भयो, प्रदेशलाई छुट्टै कानुन बनाउनु दिनु पर्यो, छुट्टै अधिकार दिनु पर्यो। त्यसो भन्दा छुट्टै कानुन बनाउनु दियो भने तपाईँको नेपाल त टुक्रिनु भयो, सात टुक्रा भयो भने एउटा तपाईँले पृथ्वीनारायण शाहले मान्नुहुन्छ नेपाल टुक्रिएको होइन, त्यस बेलाको समयमा सन्दर्भमा पृथ्वीनारायण शाहले ऐतिहासिक काम गरेको भन्छु म, अब किनभने त्यतिखेर चाहिँ देश टुक्रा टुक्रामा भएको देश, देशलाई चाहिँ नेपाललाई चाहिँ विदेशले आक्रमण गरिरहेको, अङ्ग्रेजसँग त युद्ध पनि भएपछि त्यो अवस्थामा नेपालको शक्तिलाई केन्द्रीकृत गरी एकीकृत गरी अङ्ग्रेजसँग पनि त हिजो हामीले युद्ध लडेको अवस्था थियो। बेलाको समयमा पृथ्वीनारायण शाहले गरेको कार्यलाई म प्रशंसा योग्य नै मान्छु। तर अहिले परिस्थिति के छ भने यो मुलुकमा गणतन्त्र संहिता किन आयो, 62-63 को जनआन्दोलन किन भयो, माओवादी विद्रोह किन सबैले बुझिसकेको छ, आन्दोलन किन भयो? त्यसो भने तपाईँको अहिले सात प्रदेश छ नि, तपाईँको सात प्रदेशमा तपाईँले भने जस्तो अधिकार दियो भने उसले जे मनलाई त्यो गयो भने यो बिहार यो चाहिँ हाम्रो तराई दुई नम्बर प्रदेश बिहार हुँदैन भोलि तपाईँको, त्यसपछि तपाईँको त्यहाँ सबै चाहिँ बिहारीहरूलाई ल्याएर चाहिँ प्रहरीमा राख्यो भने अब हाम्रो क्राइम कति होला? के छ भने क्राइम कति होला तपाईँको मुख्य गरी यो जुन विभाजन छ, आठवटा मधेसको जिल्लालाई छुट्टै प्रदेश दिएको छ, त्यस बेलाको नेपाली काङ्ग्रेस एमाले र माओवादीले जुन विभाजन गर्यो यो गलत छ। छुट्टै मधेस भूभागलाई मात्रै एउटा प्रदेश बनाउनु दुःखदायक कुरो, किनभने त्यहाँ सुनसरी तपाईँको मरुङ उदयपुर सिन्धुली लगायत अन्य जिल्लाहरूलाई पनि त्यहाँ समावेश गर्नुपर्ने अवस्था छ। त्यसो हुनाले त्यो कारणले यो सरकारलाई चाहिँ यो सातवटा जुन चाहिँ प्रदेश छ यसलाई चाहिँ केन्द्रीयबाट नै कन्ट्रोल गर्नु पर्छ, होइन भनेदेखि हाम्रो चाहिँ कतिवटा टुक्रा हुन्छ त्यो हिसाबले? या सुन्नु न, अब संहिताको अर्थ प्रदेशहरूको विभाजन गर्नुको अर्थ प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउनु हो, त्यहाँको भनौँ न सरकारलाई चाहिँ सम्पन्न बनाउनु, सम्पन्न भनेको होइन, संहितामा लैजानु भनेको तपाईँले बुझ्नु पर्यो, सबैले बुझ्नु पर्यो, प्रदेशहरूको निर्माण सातवटा देश बनाउनु होइन, नेपालभित्रै रहेर तिनीहरूलाई अधिकार सम्पन्न बनाएर त्यहाँको आर्थिक विकास, त्यहाँको सामाजिक विकास, त्यहाँको राजनीतिक विकास, शैक्षिक विकास, त्यहाँको स्थानीय श्रोत सामग्रीहरूको विकास, त्यहाँको खनिज पदार्थको विकास, सातवटा राजाहरू भनिदिनुहोस् ल नेपालको
कस्तो सातवटा अब राज्य भएपछि सरकार त्यहाँको त राजा भएन राजा भयो नि त त्यसो भने त्यहाँको चाहिँ सातवटा चाहिँ प्रदेश सातवटा चाहिँ गणराज्य भयो होइन राज्य गणराज्य त्यसमा चाहिँ को को हुनुहुन्छ भनिदिनुहोस् तपाईँलाई याद छ अब यस के छ भने दुई नम्बर प्रदेशमा हाम्रो पार्टीले नेतृत्व गरेको छ त्यहाँ को चाहिँ लालबाबु राउत हुनुहुन्छ लालबाबु राउत दुई नम्बर प्रदेश एक नम्बरमा शेरधन राई हुनुहुन्छ एक नम्बरमा यो कहाँ कुन चाहिँ एक नम्बरमा कुन चाहिँ ठाउँ एक नम्बर प्रदेश भनेको यो विराटनगरमा विराटनगर भयो त्यसो लगायत अन्य प्रदेशहरूमा तपाईँको छवटा प्रदेशमा नेकपाको नेतृत्व छन् शङ्कर पोखरेल छन् एउटा प्रदेशमा पाँच नम्बर प्रदेशमा छ लगायत अब होइन तीन नम्बरमा अहिले बागमती प्रदेश रोनमणि पौडेल छन् लगायत भन्न खोजेको कुरो के छ भने छवटा प्रदेशमा नेकपा प्रदेशमा कति नम्बरमा एकमा पर्यो दाङ दाङ पाँच नम्बरमा पाँच नम्बरमा त्यहाँ चाहिँ कुन हुन्छ त्यहाँ तपाईँको शङ्कर पोखरेल हुनुहुन्छ शङ्कर पोखरेल होइन हजुर ए भनेपछि यो चाहिँ यो तरिकाले यो विभाजन भइरहेको स्थितिमा होइन यो त नेपाललाई चाहिँ एउटा चाहिँ भनौँ न यो बाहिरी खेलहरूले चाहिँ विभाजन गर्दै गर्दै लगाएर चाहिँ नेपालमा चाहिँ जातीयताको चाहिँ एउटा चाहिँ फुट एउटा चाहिँ आगो धन्काएर फुटाउने एउटा जुन चाहिँ प्रयत्न भइरहेको छ यसमा त तपाईँहरूले साथ दिइराख्नु भएको छ के गरी तपाईँले बुझिराख्नु भएको छैन कि मैले बुझाउनु सकिनँ कि यो संहिता भनेको जातीय मुक्तिको लागि संहिता मैले अघि पनि भने र तपाईँको यो जुन छ नि वर्गीय मुक्तिको लागि समाजवाद हो र यो तपाईँको कसैले फुटाउनु जुटाउनु भन्दा पनि यो मुलुक बहुभाषिक हो यहाँ धेरै जातिका मानिसहरू छन् धेरै भाषा बोल्ने मानिसहरू छन् त्यस कारणले सबैलाई विकास गर्नको लागि सबै जातिका धर्म संस्कार संस्कृतिलाई संरक्षण गर्नको लागि यो मुलुकलाई संहितामा लगेको यो संहितामा 62-63 सालको जनआन्दोलनको माको बलमा संहिता आएको गणतन्त्र आएको तर संहिता गणतन्त्र आए पनि मुलुकमा तपाईँको जसले सरकारको नेतृत्व गरिरहेको छ त्यसले चाहिँ तपाईँको ठिक ढङ्गले सरकार अगाडि बढ्न नसकेको कारणले जनताको भावनालाई अहिलेको नेकपाको सरकारले प्रतिनिधित्व गर्न नसकेको कारणले यो सरकारको कारणले नेकपाको सरकार र तिनका पनि प्रधानमन्त्री केपी शर्मा ओलीको जुन किसिमको क्रियाकलापले गर्दा यो मुलुकमा गणतन्त्र संहितामाथि प्रश्न चिन्हहरू खडा भइरहेका छन् तर मुख्य गरीको के हो भने संहिता नेपाली जनताको कारणले नै आएको नेपाली जनताले नै भोट दिएका हुन् कि होइनन् तपाईँको सो तपाईँको 70 सालको चुनावमा नेपाली जनताले नै भोट दिएको अब चुनाव मार्फत यो मुलुकमा चाहिँ के छ भन्दा 72 सालमा चाहिँ के भने असोजमा चाहिँ तपाईँको 3 गते चाहिँ के भयो भन्दा नेपालमा चाहिँ संविधान जारी भएको थियो अहिले तपाईँ समाजवादी पार्टीमा को को हुनुहुन्छ अब पार्टीको अध्यक्ष देव बाबुराम भट्टराई र उपेन्द्र यादव हुनुहुन्छ हजुर वरिष्ठ नेतामा अशोक राईजी हुनुहुन्छ तपाईँको सहअध्यक्षमा राजेन्द्र श्रेष्ठ हुनुहुन्छ लगायतका नेताहरूको यो पार्टीमा चाहिँ संलग्नता भएको अवस्था छ ए नयाँ शक्तिबाट उहाँले नयाँ शक्तिले छोडेर यता आउनुभयो पहिला आउनुभयो बाबुराम राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन परिस्थिति आवश्यकता अनुसार मान्छेहरूले पार्टीहरूको निर्माण गर्ने मर्ज गर्ने पार्टीहरू परिवर्तन गर्ने अवस्था हुन्छ हिजो तपाईँको प्रचण्डको हिजो चाहिँ यही अहिलेका केपी ओलीहरूकै सरकारले प्रचण्डको टाउको मूल्य तोकेको हो कि हिजो नेकपा एमाले र माओवादीको तपाईँको चाहिँ आगो र पानी जस्तो अवस्था थियो कि थिएन अहिले एउटै पार्टी नेकपा भएको भएन मैले भन्न खोजेको राजनीतिमा स्थायी शत्रु मित्र हुँदैन परिस्थिति आवश्यकता अनुसार मानिसहरूले पार्टीहरूको निर्माण गर्ने पार्टीहरू छोड्नु त्यो सामान्य कुरो हो हेर्नु यो उपेन्द्र तपाईँले महत्त्व भन्नुभयो उपेन्द्र यादव अनि त्यसो अर्को महन्त ठाकुर मन्त ठाकुर छुट्टै पार्टी हो राजपा हाम्रो पार्टी समाजवादी पार्टी उहाँ चाहिँ यता आउनु भएको चाहिँ होइन राजपा छुट्टै पार्टी हो राजपा राष्ट्रिय जनता पार्टी राजपा भनेको चाहिँ भाजपा हो कि होइन त्यो कुरो राजपालाई सोध्नु महन्त ठाकुर चाहिँ भारतको चाहिँ अति नै गुणगान गाइरहेको हुन्छ यो विषयमा अब महन्त ठाकुरलाई सोध्दा राम्रो हुन्छ अनि यो लिपुलेक लिम्पियाधुरा त्यसपछि होइन कालापानी त हाम्रो उदय हो होइन अहिले चाहिँ अनि त्यसपछि अर्को एउटा छ सुस्ता यो लिम्पियाधुरा र लिपुलेकलाई चाहिँ भारतीय नक्सामा पार्यो नि हजुर त्यतिखेर तपाईँहरू बोल्नुभयो हाम्रो पार्टीका सङ्घीय परिषदका अध्यक्षले प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा बाबुराम भट्टराईजीले गएर यो समस्या आजको होइन पुरानो समस्या हो अब के छ भन्दा पनि यसको तीव्र विरोध भएको कारणले यही बेलामा चाहिँ तपाईँको सरकारलाई चाहिँ यो नेपाल भारतको जुन सिमानालाई चाहिँ मिलाउने कुरो नेपालको नदी नाला पनि हिजो असमान सन्धिको नाममा बेचेका छन् हिजोका पार्टीहरू काङ्ग्रेस कम्युनिस्टले
त्यो कुरो त हो नि त. त्यस कारणले त्यसै अवस्थामा चाहिँ गएर सरकारलाई चाहिँ हाम्रो पार्टीले समर्थन गरेर यो समाधान गर्नु पर्यो, भारतको सिमाना सुल्झाउनु पर्यो. यो भारतले जुन भूमि मिचेको छ 71 ठाउँमा, यही बेला चाहिँ जनता पनि तातेको बेला भएको कारणले, सबैतिर प्रेसर भएको कारणले हाम्रो पार्टीको अध्यक्षले त्यहाँ गएर चाहिँ तपाईँको के छ भने यो चाहिँ हाम्रो चाहिँ यसमा समर्थन छैन, सरकारले यो चाहिँ जनस्तरबाट पनि उठिसकेको कारणले गर्दा यसको चाहिँ कुनै तरिकाले यसलाई समाधान गर्नुपर्छ भनेर हामीले भनिसकेका अवस्था छौँ. त्यस कारणले हामीले मौन समर्थन गरेका छौँ. सिके राउतहरूलाई अब कहिले ल्याउनुहुन्छ पार्टीमा? पार्टीमा ल्याउने नल्याउने भन्ने कुरो के छ भने पार्टी भने सिके राउतसँग पनि त मिलान तपाईँको भन्नुभएपछि यो राजनीतिमा स्थायी एजेन्डा स्थायी हुँदैन. हाम्रो एजेन्डाहरू छन् जुन एजेन्डा लिएर हामी सिके राउत व्यक्ति होइन तराई इज नट नेपाल भनेर भन्ने सिके राउतले नै हो नि. त्यो कसैले तराई इज नट नेपाल भन्छ भने त उसँग कुरो गर्नु त गलत कुरो हो. तराई मधेसीहरू पनि नेपाली हुन्, कसैले चाहिँ इन्डियन हुन् भन्छन् भने त गलत कुरो. र कसैले नेपाललाई टुक्र्याउनु खोज्छ, नेपाल मधेसी नेपाल होइन भन्छ भने त्यो गलत कुरो, त्यसको म विरोध गर्छु, वर्षना गर्छु. अहिले तपाईँको यो अङ्गीकृत नागरिकताको बारेमा के छ? अहिले भारतीयहरूले कति नागरिकता लिइरहेको छ? यस्तो कुरो छ, अङ्गीकृत नागरिकताको प्रावधानै हटाउनु पर्छ भनेर हाम्रो पार्टीले भनिरहेको छ. र यो नागरिकता दिने काम कसको? गृह मन्त्रालयको होइन, जिल्ला प्रशासनको होइन. तपाईँ भारतीय नागरिकलाई नागरिकता दिने मान्छेलाई कारवाही हुनु पर्यो. दिनेलाई मात्र हुन्छ कि दिनेलाई हुन्छ कि हुँदैन? हो भन्नु त, यो भारतीय नागरिकले नेपालीको नागरिकता दिएको दिएको अवस्था छ नि त, कसले दियो त? गृह प्रशासनले दियो, जिल्ला प्रशासनले दियो, त्यसले साइन गरेको हुन्छ, उनीहरू कारवाही गर्नुपर्छ पर्दैन. यो कुरो हो भने गैर नेपालीले नागरिकता पाउनु हुँदैन भने मेरो भनाइ हो, पार्टीको भनाइ. ए ठिक छ. अहिले के छ भन्दा फेरि ओपन बोर्डरको कुरा आएछ. ओपन बोर्डरमा अब सिल गर्न पर्छै पर्दैन? यो हाम्रो अहिलेको परिस्थितिले हेर्दा जुन किसिमले नेपालको नक्सालाई, नेपालको भनौँ न जमिनलाई, कालापानी लिपुले लगायतलाई चाहिँ भारतको नक्सामा कैद गरेको अवस्था, यो बोर्डर खुल्लाको भएको कारणले अपराधिक क्रियाकलापहरू बढिरहेको अवस्था छ. यसलाई सिल अथवा बन्द गर्दा राम्रो हुन्छ. र भारतीयहरूलाई चाहिँ पासपोर्ट सिस्टम गर्नुपर्छ पर्दैन? बन्द गरेपछि त पासपोर्ट भयो गयो. पासपोर्ट सिस्टम गरेर त्यसपछि अपराधिक क्रियाकलाप किसिमकै देशलाई घाटा छ यसले खुल्लाले. क्रियाकलाप बढो नि त, अपराधीको त कुनै जाति हुँदैन, पार्टी हुँदैन, कुनै देश. नेपालले त पहिलेदेखि चाहिँ सीमाको कुरा उठाइरहेको छ भने भारतले के गर्छ भन्दाखेरि होइन, हामी चाहिँ ओपनै बोर्डर हुनुपर्छ भने उनीहरूको मान्यता हो कि होइन? भारतको मान्यता हो होइन भन्दा पनि गलत कुरो. उनीहरूले चाह्यो भने त हुन्छ नि. ल अब यो चाहिँ बोर्डर सिल गर्नु पऱ्यो भने तपाईँको रात रातो सिल हुन्छ सक्छ सक्दैन? भारतले चाह्यो भने तपाईँ भारतले चाहेर भन्दा पनि नेपाल दुइटैले चाहनु पर्यो. भारतले चाह्यो भने नेपालले त चाहिरहेको छ बाबा, त राखेको छैन नि. किन गर्दैन भन्दाखेरि उसले व्यापार गर्न पर्यो, नेपालमा व्यापार गर्न पर्यो, उसले व्यापार गर्नु पर्यो. नेपालमा चाहिँ हुलडङ्गा मचाएर हुन्छ कि तपाईँको के रडाको मचाएर हुन्छ कि नेपालमा चाहिँ अस्थिरता पैदा गरेर चाहिँ तपाईँको चाहिँ नेपाली युवाहरूलाई चाहिँ विदेश हुर्काउने र चाहिँ गरिबी युवाहरूलाई चाहिँ विदेश के अरे चाहिँ उनीहरूमा चाहिँ के अरे अब उनको देशमा चाहिँ सैनिकमा के अरे गोर्खा भत्री खुलाउने, भावा मास मचाउने, कोइला खानेमा काम गराउने, त्यसपछि त्यहाँको चाहिँ तपाईँको चाहिँ यो यो के भन्छ उदाहरण खेतीमा काम गराउन लाउने, यिनीहरूको चाहिँ यो मास्टर प्लान त तपाईँले बुझ्नुहुन्छ नि. कसरी बुझ्नु भएको छ? मैले भनिरहेको छु यो तपाईँको सरकारले गर्ने काम हो, सिल बन्द गर्ने काम त सरकारको हो. यो नेपालको मिचिएका तपाईँको जमिनहरू फिर्ता ल्याउने कुरो, 71 ठाउँमा मिचिएको छ तपाईँको 371,000 तपाईँहरू जानुभएको छ त्यहाँ 372 किलो वर्ग मिटर होइन? तपाईँको बाबुराम भट्टराईजी त्यहाँ जानुभएको छ? पार्टीका नेताहरू गइरहेको अवस्था छ औपचारिक अनौपचारिक तरिकाले. र मुख्य कुरो के हो भने को गए नगए पनि यो तपाईँको सिमाना मिचेको फिर्ता गर्ने काम सरकारको हो क्या. कुटनीतिक तरिकाले यसलाई पहल गर्नु पर्यो नि. हाम्रो हामीले त भन्ने हो, तपाईँले सोध्ने हो, मैले उत्तर दिने हो. जनता पनि यो सिमानाको विषयमा उग्र रूपमा चाहिँ सडकमा आएकै अवस्था हो. अहिले अब यसलाई समाधान गर्ने काम भनेको नेपाल सरकारको, त्यसले कुनै तरिकाले गर्नुपर्छ भन्छु यो विषयमा. नेपालमा अहिले एकदमै तातिरहेको विषय तपाईँलाई थाहा छ नि, एमसिसी. हजुर हजुर. यस विषयमा यो यसको यो एमसिसीको फुल फर्म पनि भनिदिनुहोस्, यो भने के हो पनि त्यो पनि भन्नु. अब एमसिसीको फुल फर्म भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्छ. यो चाहिँ तपाईँको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले कति तत्कालीन भन्नाले शेरबहादुर 74 सालमा सहमति गरेको हो. लगभग 51 अरब चाहिँ अनुदान अमेरिकाले दिने भन्ने कुरो छ. त्यसमा यहाँको तपाईँको यातायातको विकासमा, सडकको सडकको निर्माणमा र विद्युत लाइन प्रसारणमा भनेको अवस्था छ. मुख्य गरी कुरो के हो भने यो देशको राष्ट्रियतामाथि यदि प्रश्न उठ्ने तरिकाले कसैले पैसा खर्च गरेर सहयोगको नाममा
अनुदानको नाममा नेपालको राष्ट्रियतालाई चाहिँ खेल्ने कुरो, अब यहाँ इन्डो पेसिफिक रणनीतिको कुरो आइरहेछ, सैनिक गठबन्धन राख्ने सैनिक राख्ने कुरोहरू आइरहेको छ, यो कुरो गरी विरोध हुन्छ, गर्नुपर्छ, भर्सना गर्छ हाम्रो पार्टीले, हामीले भर्सना गर्छौँ। र मुख्य गरी के हो भने यदि सहयोग हो भने, यहाँको कृषि शिक्षा स्वास्थ्य लगायतमा सहयोग गर्ने हो भने, त्यो सहयोगलाई स्वीकार्नको लागि तपाईँको यहाँको राष्ट्रियतामाथि त्यो खुल्ला रूपमा हुनु पर्यो, बिना शर्त सहयोग गर्नु अमेरिका तयार हुन्छ। त्यतिखेर के पनि छ भने 74 सालमा परियोजनाहरू निर्माण गर्ने, त्यसमा भारतको चाहिँ समर्थन हुने भन्ने कुरा आएको छ। भारतलाई किन जोडेको UMCC मा? ए नेपालले अमेरिकाबाट सहयोग लिनु, भारतलाई किन स्वीकृति लिनु भन्ने कुरोहरू आइरहेछ। भन्न खोजेको कुरो, निशुल्क रूपमा कुनै स्वार्थ रहित अमेरिकाले यो देशको भनौँ न आर्थिक विकासमा सामाजिक विकासमा सहयोग गरेको पनि त्यसलाई लिनुपर्छ, तर त्यो निशर्त हुनु पर्यो। र मुख्य गरी के हो भने अहिले नेकपाका नेताहरू, मेरो कुरो सुन्नु, भीम रावल, देव गुरुङ लगायत धेरै नेताहरूले नि विरोध गरिरहेछ। त्यस कारणले यो जुन सम्झौता छ, अब यो सम्झौता चाहिँ सर्वस्वीकृति ढङ्गले सबै नेताहरूले यसलाई के गर्नु पर्छ, अनुमोदन गराउनु पर्छ क्या। यो विवादमा छ, त्यस कारणले विवादलाई अनुमोदन गर्नु पर्यो नि त। विवादमा आएको कुरोलाई सरकारले बल मिचाइको ढङ्गले यसलाई पारित गर्नुको सट्टा, यो चाहिँ एमसिसी भनेको सैनिक गठबन्धन होइन, इन्डो पेसिफिक रणनीति अमेरिकाको होइन, जनताको जनताको आवाज सुनेर, अब जनताको आवाज सुनेर अब व्यापक विरोध छ भनेपछि यिनीहरूले चाहिँ आफ्नो त्यो भर्सन चेन्ज गरेको मान्नुहुन्छ तपाईँ? मैले भनिरहेको छु त, नेपाली भाषा सहमति सम्झौता जुन छ, जुन अनुदान आउन खोजेको छ, यो सबैको सर्वस्वीकृति हुनु पर्यो, त्यसले नेपालको राष्ट्रियतामाथि प्रश्न चिन्ह खडा हुनु भएन। नेपालको राष्ट्रियतालाई टुक्राउने तरिकाले, कमजोर बनाउने तरिकाले, र अमेरिकाले विभिन्न देशमा चाहिँ सैनिक राखेको छ, छैन, इराकमा सैनिक राखेको छ, अस्ति एउटा चाहिँ तपाईँको इरानको चाहिँ सेनापतिलाई इराक भ्रमणमा चाहिँ मारेको अवस्था छ। त्यस कारणले अमेरिकाको यो सैनिक राख्ने रणनीति नेपाललाई एउटा क्रियाशील क्रियास्थल भन्छ नि, खेल्ने मैदानको रूपमा प्रयोग गर्न खोजेको हो भने यो UMCC जुन सम्झौता लागू हुनु हुँदैन, यसको म विरोध गर्छु, पार्टीले विरोध गर्नुपर्छ। त्यस कारणले र यो UMCC सम्झौता मैले अघि पनि भनिसके, निस्वार्थ अमेरिकाले यहाँ सहयोग गर्नु पर्यो, गर्दैन उनीहरूले, गर्दैन भने त्यो खारेज हुनु पर्यो। एकदमै सही। अब सुन्नुहोस् तपाईँ, यसलाई तपाईँले UMCC अहिले यिनीहरूले चाहिँ जनताको, यहाँ नेपालमा चाहिँ जनताको विरोध भइरहेको छ भनेपछि यिनीहरूले चाहिँ भर्सन चेन्ज गर्यो, यदि यिनीहरूको तर्क शैलीले आउँथ्यो भने यो अमेरिकन शैलीहरू नेपालमा आउँथ्यो होइन? अमेरिकन नेपालमा सैनिक नेपालमा आउनु भनेको कालो पानी पाटु हो कि होइन? हो, कालो पानीमा तपाईँको, कालो पानीमा तपाईँको जुन भारतको सेना बसिरहेछन्, यो चाहिँ महेन्द्र राजाको पालादेखिको कुरा आइरहेछ, बिपी कोइराला प्रधानमन्त्री हुँदादेखि बसेको भन्ने कुरा आएछ, अझै छोडेको अवस्था छैन, अवस्था छ। अर्को अमेरिकाको सेना यहाँ ल्याउनु त्यो राम्रो होइन, मैले भनिसके, मैले भने सरकारको नेतृत्व दल बीचमै यो विषयमा चाहिँ मतान्तर छ, ठिक छ। अब त्यस कारणले यसलाई नेपालको हितमा हो भने निस्वार्थ अमेरिकाले सहयोग गर्नु पर्यो, त्यो गर्दैन, सबैद्वारा पास गरेर हामीलाई पनि चाहिएन, यदि त्यो तरिकाले भने चाहिएन। अहिले चाहिँ कोमल ओलीले को मैले बिहान भिडियो हेरेको थिएँ, हाम्रो देश भनेको अरूकाको अनुदानबाट चल्ने देश हो भनेर उसले भर्सन दिएको छ, यसलाई के भन्नुहुन्छ तपाईँ? एउटा कुरो नि, अनुदानको रूपमा के छ भने हरेक देशले चाहिँ सहयोग अर्को देशलाई गरेको अवस्था छ, होइन? ठिक छ, हामीले सहयोग लिउँ त्यो आफ्नो, तर चाहिँ एउटा के चाहिँ भन्दैछु त, यहाँ मिडियामा सिधै भन्दैछु त, तपाईँले यो त तपाईँको मेरोमा पनि मैले सेयर गरेको छु, भन्नाले यसरी भन्नु कहाँबाट चाहिँ उसको शक्ति आयो कि उसलाई नेपाल भनेको होइन, नेपाल भन्ने देश भनेको अरूको अनुदानले चल्ने देश हो भनेर पहिले भन्छ नि, संसारमा नेपाल मात्र नै हरेक देश चाहिँ सहयोगमा चल्छ, अमेरिकाले पनि अरूको सहयोग गरेको छ, छिटो कुरो हो, तर चाहिँ हाम्रो अरूको अनुदान के भन्न खोजेको के हो भने, नेपालले सहयोग लिन्छ, अमेरिकाले पनि लिइरहेछ नि, कसैले आर्थिक सहयोग दिएको लिएको होला पनि, कसैले चाहिँ तपाईँको भन्नु, कसैले चाहिँ तपाईँको नेपालका जनता पनि अमेरिकामा गएर काम गरिरहेका होलान्,
मेन पावरले पनि त सहयोग गरिरहेको हो। मैले भन्न खोजेको कुरो के हो भने हरेक देशको नेपालले सहयोग लिन्छ, कसको लागि लिन्छ भने यो देशको शिक्षाको विकास, स्वास्थ्यको विकास, यो देशको कृषिको विकास, यातायातको विकासको लागि तर सहयोगको नाममा कुनै पनि देशले अब नेपाललाई प्रयोग गरेर तपाईँलाई किसिमको गतिविधि गर्न पाइँदैन। राष्ट्रियतालाई अब प्रश्न अहिले चाहिँ चिन्ह खडा गरेर राष्ट्रघाती कामहरू गर्न पाइन्छ। अब तपाईँलाई भनिन्छ नेपालको शैक्षिक शैक्षिक लेभल लेभलमा यो चाहिँ युएनले सहयोग गरेको छ नि, तपाईँलाई यो थाहा थाहा छ? सहयोग गरेको छ सहयोग। यसमा के एउटा चाहिँ यसको नाम के छ अरे टाइटल? उसले चाहिँ यसलाई चाहिँ के भन्छ भने के अरे यसलाई चाहिँ पीडित समथिङ भनेर चाहिँ त्यसरी एउटा चाहिँ नेपालको शैक्षिक क्षेत्रलाई उसले चाहिँ सहयोग गराइरहेछ। त्यो भनेको नेपालको शैक्षिकलाई उसले किन्ने भन्ने अर्थ तपाईँलाई थाहा छैन भने यसलाई यो च्याप्टर छोड्दिउँ। अब के भयो भन्दाखेरि जस्तै तपाईँको यदि नेपाली जनताहरू बोल्थेन र अमेरिकालाई लाग्दो हो अमेरिकालाई लाग्थ्यो यो लाग्थ्यो भने जबकि नेपालमा भनेको जनताहरू मात्रै छ ए नेता मात्रै छ जनता छैन भन्ने उसलाई लागेको थियो र उसले त्यो हिसाबले चाहिँ मिलेनियम एमसिसीलाई त्यो हिसाबले उसले चाहिँ प्रस्तुत गरिरहेको थियो। जब जनताको कुरा सुन्यो त्यसपछि उसले भाषण चेन्ज गर्यो, ठिक छ। अब हिजोको अवस्थामा पहिलेको जसरी चाहिँ अमेरिकन सैन्यहरू नेपालमा आउँथ्यो भने चाइनाले हामीलाई के गर्थ्यो होला? चाइनाको क्या यसमा चाहिँ एउटा कुरो नि, अब चाइना अमेरिकाको भन्दा मुख्य कुरो एमसिसी सम्झौताको नाममा सहयोग नेपालको राष्ट्रघाती छ भनेपछि सबै कुरो आइसक्यो। त्यस कारणले हाम्रो देशले हिजो पनि असमङ्ग परराष्ट्र नीति अपनाएको देश हो नि, हिजो राजा महाराजाको पालामा पनि यो नीति थियो नि। के भनेको असमङ्ग के भन्नु, कसैमा संलग्न नहुने, द्वन्दमा नजाने, एउटालाई सहयोग गर्ने एउटालाई असहयोग भने हाम्रो लागि सबै देशहरू बराबर छन्। मुलुक नेपालमा असंलग्न परराष्ट्र नीतिमा कतिवटा चाहिँ देशहरू छ देशको त थाहा भएन होइन, मुख्य चाहिँ हाम्रो देश हो पहिलेखिनी। र मैले भन्न खोजेको कुरो के हो भने कतिवटा देश हुनु नहुनु भन्दा पनि त्यसो गरी हामी कसैको तपाईँको प्रयोगशाला बन्नु हुँदैन। हाम्रो देश रसियाको अहिले त रसियाको पनि कुरा चलिरहेको छ, तपाईँको हरेक देशले एमसिसीको सम्बन्धमा चाइनाको पनि आइसकेको छ, यो चाहिँ ठिक छैन भन्ने कुरा आइरहेको छ। हजुर, नेपालको हित विपरीत छ, राष्ट्रिय हित विपरीत छ भन्ने कुरो चाइनाको राजदूतले भनिरहेछ राजदूतावास मार्फत। र मुख्य गरी कुरो के हो भने नेपालमा कुनै पनि देशको सहयोगको नाममा अनुदानको नाममा सैनिक राख्ने कुरो सैनिक गठबन्धन स्वीकार हुँदैन। हेर्नु तपाईँलाई म फ्ल्यासब्याकमा लैजाउँ है, ज्ञानेन्द्र राजाले एकचोटि के गर्नु के गर्यो एकताका स्वच्छ छविको भन्ने याद छ? असक्षम भनेर हटाए पनि होइन होइन, स्वच्छ छविको युवालाई चाहिँ प्रधानमन्त्री दावेदार भनेर याद छ कि छैन तपाईँलाई? थाहा छ, धेरैले उम्मेदवार पनि हालेको, उम्मेदवार हालेको, हालत अहिले के भयो? मैले भनिसकेँ त, हालत के भयो भन्नुहोस् न, त्यो अहिले कहाँ छ? ऊ सडकमा छ, हजुर, सामान्य नागरिक जस्तो भएर बसिरहेको छ। त्यो त आफ्नै कर्म अनुसारको फल हुन्छ हेर्नु हो, भनेपछि रोपेको ठाउँमा गहुँ फल्छ, कोदो रोपेको ठाउँमा कोदो फल्छ, धान रोपेको ठाउँमा धान फल्छ, राष्ट्रको नाममा त्यस्तै फल प्राप्त हुन्छ। राष्ट्रको राष्ट्रवादीको नाममा देशभक्तिको नाममा जसले चाहिँ व्यापार गर्न खोज्छ त्यसको हालत देशले र धेरै क्षति कर्म अनुसारको फल प्राप्त गर्छन् सबैले, तपाईँले पनि पाउनुहुन्छ मैले पनि पाउँछु। मुख्य कुरो नेता जन्माउनु त नेताभित्रैदेखि आफू हुनु पर्यो होइन, त्यो किसिमको उसको गुण हुनु पर्यो। नेतामा हुने गुणहरूका कुराहरू छन्, उसका लगावका कुराहरू छन्, क्षमताका कुरा छन्, योगदानका कुरा छन्, नेताले देशलाई के दियो भन्ने कुराहरू छन्। त्यस कारणले नेता राष्ट्रिय नेता अथवा तपाईँको निर्माण गर्नको लागि त मुख्य गरी स्वयं नेता नै आफै त्यो विषयमा चाहिँ सक्षम हुनुपर्छ भन्छ है म चाहिँ। ल त्यसो भने हाम्रो कार्यक्रम नै जन्मिँदैन यो कुरो चाहिँ हो, कार्यक्रम भने एउटा विज्ञापन हेर्नु हो, भनेपछि उसले चाहिँ पैसा कमाउला होइन हिट पनि होला, तर यो कार्यक्रमले चाहिँ एउटा देशभक्तिपूर्ण राष्ट्रप्रेम एउटा चाहिँ राष्ट्रप्रेमले ओतपोत ओतपोत भएको चाहिँ नेता जन्माउँदैन भन्ने तपाईँको निर्णय सूचना दिन्छ कार्यक्रमले, टिभी सोहरूले यस्तो नेता चाहिँ राष्ट्रिय नेता हुनुहुन्छ, यो देशमा यस्तो नेता आवश्यक छ, जनताहरूले यस्तो नेता चाहेका छन्, यो देशको विकासमा यस्तो खालको नेता चाहिन्छ, यो देश चाहिँ अहिले आर्थिक सामाजिक राजनीति हरेक रूपमा पछाडि परेको अवस्था छ होइन, त्यस कारणले भन्ने कुराहरू आउँछन्। तर नेता जन्माउने कुरो त्यो समयले जन्माउँछ हो, परिस्थितिले जन्माउने हो, आवश्यकताले जन्मिने कुरो हो। अब भनिदिनुहोस् कि तपाईँको समाजवादी पार्टीको यो दुई छिमेकी बिच कस्तो सम्बन्ध रहन्छ? समान समदुरी सम्बन्ध हामीले राख्नुपर्छ, यो राज्यले पनि राख्नुपर्ने अवस्था हुन्छ, पार्टीको मात्र कुरा आउँदैन, किनभने भारत र चिन हाम्रो छिमेकी हुन्, दुइटै छिमेकी आवश्यक छ,
समदूरी सम्बन्ध हामीले राख्न सक्नुपर्छ। र नेपाल र भारतको सम्बन्ध कस्तो छ र नेपाल र चाइनाको सम्बन्ध कस्तो छ यो पनि भन्नुहोस्। अब नेपाल भारतको सम्बन्ध भारतका तपाईँको प्रधानमन्त्रीहरू आइरहेको दुई तिनचोटि भ्रमणै गर्नुभयो नरेन्द्र मोदी नेपालले गइसक्नुभएको छ कुरो सिद्ध्याउन दिनुहोस्। त्यस कारणले नेपाल र भारतको सम्बन्ध र नेपालको चिनको सम्बन्ध समदूरी छ, राम्रो छ, तर अहिलेको परिस्थिति घटनाले चाइनाबाट पनि आठ नौवटा भूभाग चाहिँ मिचिएको नेपालको भन्ने कुरा आएको छ। चाइनिजले पनि चाइनाले पनि भारतले एकत्र ठाउँबाट मिचेको कुरा आएको छ। अब यसलाई कसरी लिने? त्यस कारणले यो मुख्य गरी के छ भने हाम्रा नेताहरूले असमान सन्धि गरेको कारणले कुर्सीमा जाने र सरकार टिकाउने नाममा गरेका गलत निर्णयहरूले गर्दा भारतले नेपाललाई हेपेको अवस्था देखिन्छ। किनभने नेपालको तपाईँको जमिनलाई कालापानी लिपुधारालाई भारतको नक्सामा कैद गरेको अवस्था छ। त्यस कारणले हिजो भएका गलत निर्णयहरू असमान सन्धिहरू अहिलेको सरकारले खारेज गरेर वार्ता माध्यमद्वारा खारेज गरेर नेपालको हितमा नेपालको एक इन जमिन पनि नछोड्ने तरिकाले र अर्को देशको एक इन जमिन पनि नलिने तरिकाले त्यो किसिमको सन्धि सहमति वार्ता चाहिँ अहिलेको सरकारले गर्न आवश्यक छ। हिजो गरेका गल्तीलाई पनि सच्याउँदै अगाडि जानुको विकल्प छैन। अहिलेको नेकपाको नेतृत्वको सरकार र प्रधानमन्त्री केपी ओलीलाई त्यो दिशामा जानुपर्ने हुन्छ। किनभने सरकार प्रधानमन्त्री त सबैको हो नि, सरकार त नेकपाले नेतृत्व गरे पनि त्यो हाम्रो पनि त सरकार हो। त्यस कारणले सरकारले हिजो गरेका असमान सन्धिहरू गलत कुरालाई चाहिँ अब के गर्नुपर्छ खारेज गर्दै वार्ताको माध्यमद्वारा कूटनीतिक तरिकाले नेपाल र भारतको सम्बन्ध र नेपालको र चिनको सम्बन्धलाई अगाडि बढाउनु आवश्यक हुन्छ। चिनले नेपाललाई त्यति हस्तक्षेप गरेको देखिँदैन यो जनताहरू भनिरहेको छ होइन। नेपालमा चाहिँ अब भनौँ न भारतीय प्रोजेक्टहरूले चाहिँ सडक बनाउने भनेर चाहिँ तपाईँको एउटा सडकलाई 10 वर्षसम्म लम्बाइदिने, त्यसपछि कामै नगर्ने र तपाईँले चाहिँ चाइनाको प्रोजेक्टहरू जति छ उनीहरूले त राम्रो गरिरहेको छ कि छैन? अब यो विषयमा अब के छ भने नेपालका रोडहरू हामीले हेर्ने हो भने तपाईँको धेरै चाहिँ तपाईँको काम चाहिँ के छ भन्दा निर्माण भएको बनेको 6 महिनामा भत्किरहेको अवस्था छ यो देखिन्छ। अहिले अहिले चाहिँ चाइनाले कुन कुन सडक बनायो हजुरलाई याद छ? अब यो विषयमा मेरो पाटो पनि होइन खास, सधैँबाट उसले तपाईँको अब अनि यो चाहिँ अहिलेको यो के अरे यो रानी पोखरी नेको एउटा विद्यालय छ कुन चाहिँ दरबार हाई स्कुल बनाएको कति राम्रो बनाएको छ चाइनाले बनाएको। यस्तो छ तपाईँको अरू देशले बनाएको त राम्रै बनाइरहेको छ, स्वयं नेपालले बनाएको चाहिँ बिग्रिरहेको छ। मैले भन्न खोजेको चाइनाले बनाएको छ आफै आएर लगानी गरेर आफै बसेर भारतले बनाएको छैन नि, नेपालले ठेकदारहरूले चाहिँ तपाईँको कमिसनको कारणले पैसा कमाउनु बिग्रिरहेको अवस्था छ। यसलाई सरकारले निगरानी गर्नुपर्छ, सम्बन्धित क्षेत्रले निगरानी गर्नुपर्छ। यो विषयमा मैले धेरै बोल्न चाहिन, जुन नेपालले पनि त रोड बनाएको छ नि विभिन्न ठेक्का मार्फत ठेकदार मार्फत ती रोडहरू चाहिँ बन्दा बन्दै भत्किरहेको अवस्था छ। अनि यो विषयमा राज्यले सरकारले सम्बन्धित निकायले नियन्त्रण गर्नुपर्छ, अनुगमन गर्नुपर्छ, निरीक्षण गर्नुपर्छ। अर्को कुरा जस्तै केही महिना पहिला चाहिँ भारतीय तरकारीहरूलाई चेक जाँच भइरहेको थियो सरकार यो सरकारले त्यतिखेर चाहिँ अनि पछि प्रेसर गरेर भारतले चाहिँ प्रेसर गरेर चाहिँ त्यो अहिले बोर्डरमा तरकारीहरू चेक जाँच हुँदैन, यो के राम्रो हो कि होइन? होइन, यो विषयमा सरकारले रोकेको भन्ने कुरा आएको थियो त्यतिखेर। अब विषादी तरकारी नेपालमा भित्रिनु दुःखद हो, त्यसको सरकारले नियन्त्रण गर्नुपर्छ। हजुर, भनेपछि त्यतिखेर जस्तो तरकारी आउनु हुँदैन, विषको चाहिँ जाँच गरेर तपाईँको जनताले खान सक्ने तरकारी तपाईँलाई याद छ विष रहित तरकारी आउनुपर्छ, त्यो यसरी रोकेको पनि त गलत कुरो हो, त्यो ठिक होइन। तपाईँलाई याद छ भारतमा पनि तपाईँको दार्जिलिङ अथवा यो साइडतिर पनि तपाईँको अर्को चाहिँ स्टेटको चाहिँ तरकारीहरू आउँदाखेरि त्यसको विरोध हुन्छ, तर नेपालमा चाहिँ आइरहेको स्थिति। एउटा कुरो मैले भने विषादी तरकारी आएको छ भने रोक्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, त्यो सरकारको काम हो, त्यो गर्नुपर्छ। अब भारतबाट तरकारी नआउने भन्ने कुरो होइन, आयात निर्यातको कुरो हुन्छ, नेपालबाट पनि जान्छ भने उताबाट पनि आउँछ। एउटै देशको तपाईँको उत्पादित भएको तपाईँको तरकारी होस् हरेक कुराहरू तपाईँको के छ भन्दा यहाँ मात्र खपत भएन भने बाहिर जान्छ, उताको बढी भएको यता आउँछ। यसलाई रोक्नु भन्दा पनि तपाईँको के हुनु पर्यो, तपाईँको सही तरकारी आउनु पर्यो, विषादी रहित तरकारी आउनु पर्यो भन्ने कुरो हस्। यहाँलाई चाहिँ समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद याजबीजी, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत मुलुकको राजनीति सन्दर्भको बारेमा
मात्रमा है मुलुकको आर्थिक सामाजिक राजनीतिक गतिविधिको बारेमा सम्पूर्ण क्षेत्रकै बारेमा तपाईले को बारेमा मेरा विचारहरू ल्याइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र समाजवादी पार्टीको केन्द्रीय समिति तथा प्रचार विभागको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।